सो गाइस म चाहिँ ढुङ्गा उताल्छु तर सक्छु कि सक्दिनँ एकचोटि ट्राई गर्छु ल सत्य गुरु ल धेरै सालपछि म चाहिँ दिङला भन्छौँ घुम्नलाई जाँदैछु साथीहरू यो चाहिँ हाम्रो दिङला सडानन्दा दिङला बजार ल गाइस देख्न सक्नुहुन्छ अनि म चाहिँ यसो मन्दिर जान्छु अनि खिच्नु पर्ने छ के गाइस बुढीसँग ल गाइस कस्तो पानी पर्न लागेको हौ ओहो दाजु के छौ ल यस्तै छ हाम्रो दिङलाको सिनहरू चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ यसो छिरिसकेको छौँ मन्दिर गाइस हाम्रो सडानन्द मन्दिर छिरिसकेको छौँ पहिला त कस्तो नराम्रो थियो नि त अहिले चाहिँ एकदमै राम्रो छ देख्न सक्नुहुन्छ हाम्रो मन्दिरहरू है अब भिडियो त गर्नु हुँदैन थियो र पनि यसो मैले चाहिँ भिडियो गरेँ तपाईँहरू हेर्नु होला अनि यहाँको दर्शन पनि गर्नु होला भन्न चाहन्छु अनि एकदमै धेरै राम्रो बनाउनु भएको रहेछ यो चाहिँ मन्दिरहरू है यस्तै छ है गाइस ल सडानन्दको चाहिँ यो हाम्रो मन्दिर भन्छन् ओमा हाम्रो दिङला बजार हेर्नुहोस् गाइस हाम्रो दिङला बजार अनि भलिबल खेल्ने ठाउँ चाहिँ तल हो गाइस अनि म चाहिँ मन्दिर आइसकेँ फाइनली गाइस अनि टक्कसँगले मन्दिर आएर मैले फोटो खिच्छु भनेको थिएँ र फोटो पनि खिच्ने नै छु सो तपाईँहरूलाई म अहिले चाहिँ यसको अवलोकन गरिरहेको छु देखाइरहेको छु हेर्नु होला ल यस्तै छ गाइस दिङलाको सिनहरू चाहिँ अनि पानी पनि पर्न लागिरहेको छ हो गाइस यस्तै छ भनौँ न अनि मेरो बुढीहरू चाहिँ पछाडि हुनुहुन्छ अनि म चाहिँ यहाँ आइसकेको छु यो चाहिँ के भन्नु यो चाहिँ आश्रम भन्छ नि त वृद्ध आश्रम के आश्रम अरे हो त्यो अनि यो ढुङ्गा चाहिँ उचाल्नु पर्ने अरे कि गाइस तर उचाल्नु सक्दिनँ कि म गाइस मेरो बुढीहरू चाहिँ परै बसिरहेको छ गाइस मैले बोलाएको थिएँ आउने भनेको पर थकै लाग्यो अरे कि अनि सो परै बसिरहनु भएको छ गाइस देख्न सक्नुहुन्छ अनि यो चाहिँ हाम्रो गोरु है ल पूजा गरिहालेँ मैले ल मायाको पुरा होस् ल शिवजीले राम्रो बस्नुपर्छ यस्तै छ गाइस अनि हाम्रो यो चाहिँ गोरु है ल त्यो गोरु यस्तै छ मलाई ल आशीर्वाद लागोस् भन्न चाहन्छु अनि भित्र यस्तो रहेछ है अहिले त यस्तो बनेको छ त अस्ति कस्तो पार्को थियो त राम्रो भएछ त हौ यस्तै छ है दिङला भन्छौँ हाम्रो उचालिहरू भए सक्छु कि म चाहिँ अब धर्मतिर रहेछ कि पापी रहेछु तपाईँहरू देख्न सक्नुहुन्छ म एकैछिनमा यो ढुङ्गा उचाल्ने नै छु गाइस अहिले चाहिँ पावर बढाउनु पऱ्यो क्या भुइँमा छोड्यो अलिकति ल एकछिन हेऱ्यो डी 1 2 3 को भन्छु ल हिसाबले उठाउ न डरेको चप्पा पक्रेर तर म चाहिँ सकिनँ ल गाइस ल हामीले चाहिँ अब ढुङ्गा पनि उचालेर गइसकेको छौँ है अब पानी पनि पर्न लाग्यो नि त अनि म तपाईँहरूलाई के चाहिँ देखाउँछु स्पेसली भन्दाखेरि म तपाईँहरूलाई सडानन्द गुरु देखाउन जाँदैछु गाइस देख्न सक्नुहुन्छ अनि हाम्रो अगाडि चाहिँ एकदमै हाम्रो प्यारा प्यारीहरू चाहिँ होइन कि हाम्रो विद्यार्थी बहिनीहरू एन्ड मेरो मिस हुनुहुन्छ गाइस अनि यस्तो दामी बनाएको छ धेरै सालपछि आएको जस्तो लागिरहेछ मलाई त जति हेरे पनि हेरौँ लाग्ने हाम्रो सडानन्द गुरु ढोक्नु पऱ्यो ओहो आशीर्वाद लागिहालोस् ल यस्तो छ ल गाइस हाम्रो सडानन्द गुरु यसरी घुम्नुपर्छ अरे सच्चा मनले मायाको कुरा सबै कुरा आफ्नो राम्रो चटपटे पसलमा चटपटे खानु चाहिँ हामी लागिरहेको छौँ है ल गाइस देख्न सक्नुहुन्छ है हामी चटपटे खानु लागेको चटपटे लभर ल न गाइस चटपटे रेडी भइसक्यो अनि खोइ त हौ चटपटे खाने मान्छेहरू कता गयो लभरहरू चटपटे बासी भइसक्यो कता हौ चटपटे बासी भइसक्यो त हौ
चटपटै हो त साबुन आउनु न चटपटे हो चटपटे आउनु न चटपटे खाउन हो है आउनु न चटपट खाउँ है चटपट चटपट बासी भएपछि किन आएको मलाई खाउँ किन खाउँ भनेर बसिरहेको सिलाउँछ यो पनि तातो होला आउनु न म त नखाने हो किन अस्ति